आगो लागेको अवस्था मर्दै मात्र पऱ्यो भने हेर्नु आगो लगाएर चाहिँ काट्छ त्यो सीताबम भत्काउँछ ल्याइरहेको थियो होला नि भत्काउँछ अहिले यहाँ कसैले केही बाल्यो होला नि लाग्यो यही काम गर्ने मान्छेहरु माथि हुनुहुन्छ आगो निगम आगो जस्ता पक्रियो भने त भयो जस्तो मात्रै लागेको छ अनि चाहिँ माथि काट्छ भइसक्यो जस्ता पक्रायो भने गाह्रो हुन्थ्यो अनि जस्ताभन्दा माथि त्यो लग्यो काठ हो माथि उ त हाड पनि जस्तो पक्रायो मार्नु सक्छ मर्दै मर्दैन नि त्यो खाली सुरु चाहिन्छ नि त्यो हाम्रो साउजी कताडि आइपुग्नु भएको थियो साथीबाट फोन गरेको थियो अनि गइसक्यो त्यो लक्री हो कि अगाडि कहाँबाट आग लाग्यो आगो निभाइरहेछ भत्काएर के बनाउनु खोज्दैछ त्यो अनि यो आगो राख्छ मार्न पर्छ फोरमा आगो बालेर राखेको हो के थाहा बोल्दो रहेछ सर के थाहा बोल्दैछ ऊ दस आउँदा माथि बोल्दै एकछिन कमाएर म फोन गर्छु एकछिन पछाडि बोल्दैछ ऊ पछाडि खनाइदिनु भत्काउनु लाग्छ कसले लिएको छ त्यही पारेको रे घरसर भत्काएछ आगो लागेको घर भत्कायो यहाँ छाप्रो भत्कायो छाप्रोमा आगो लागेर भइरहेछ कलङ्कीनिर सीताबम अपोजिट सीताबम पठाइको अपोजिट आगो लागेको निभायो यहाँ बल्ल बल्ल निभाएछ यहाँको दाजुभाइहरूले